23 जुन 2018 शनिबार थाइल्यान्डको एउटा फुटबल टिम द वाइल्ड बोरको 12 जना खेलाडी र उनीहरूको कोच सहित फुटबल ट्रेनिङपछि थाइल्यान्डको छ्याङराई प्रान्तमा रहेको थामलुआङ गुफा घुम्न जाने भनेर योजना बनाउँछन्। त्यस दिन सोमप्याङ्गा 17 वर्ष पुगेको र आफ्नो जन्मदिन परेकोले साथीहरूसँग घुम्न जाने भनेर योजना बनाएका हुन्छन्। आफ्नो ट्रेनिङ सकिन साथ उनीहरू हतार हतार गर्दै आफ्नो साइकलमा थामलुआङ गुफा पुग्छन्। त्यहाँ पुगेपछि उनीहरूले साइकल र झोला बाहिर नै राखेर त्यहाँ सबैजना मिली प्रार्थना गर्छन् र गुफाभित्र प्रवेश गर्छन्। उनीहरूले आफूसँग केही खानेकुराहरू बोक्दैनन्, तर प्रत्येक बच्चाहरूले टर्च लाइट भने बोकेका हुन्छन्, किनकि उनीहरू केवल एक घन्टाको लागि मात्र गुफाभित्र बस्ने भनेर योजना बनाएका हुन्छन्। एकअर्कासँग रमाइलो गर्दै र त्यहाँ भएका चिजहरूलाई अवलोकन गर्दै उनीहरू गुफाको धेरै भित्र छिरिसकेका हुन्छन्। उनीहरू त्यहाँ एकदमै रमाइरहेका हुन्छन् र हिँड्दा हिँड्दै 6 किलोमिटरभित्र छिरिसकेको उनीहरूलाई अत्तोपत्तो नै हुँदैन। उनीहरू त्यहाँ अवलोकन गर्दै एकअर्कासँग हँसी मजाक गर्दै हुन्छन्। गुफा बाहिर भने रात पर्दै जानुको साथै मौसम परिवर्तन हुन थालिसकेको हुन्छ र कालो बादलले आकाश पुरै ढाकिसकेको हुन्छ। हेर्दा हेर्दै ठुलो पानी पर्न थाल्छ र उनीहरूलाई चाहिँ अत्तोपत्तो नै हुँदैन कि बाहिर पानी परिरहेको छ भनेर। त्यहाँ गएको नि धेरै बेर भइसकेको र अँध्यारो नि एकदमै बढेकाले उनीहरू सबैजना फर्किने निर्णय गर्छन् र फर्किँदै गर्दा उनीहरूले एउटा यस्तो दृश्य देख्छन् जुन देखेर उनीहरू सबैको होस हवास नै उठ्छ। बाहिर परेको ठुलो पानी गुफाको प्रवेशद्वार हुँदै एकदमै छिटो छिटो भित्र आइरहेको हुन्छ र गहिरो भएको ठाउँ चाहिँ पानीले भर्दै गइरहेको हुन्छ। पानीको गहिराई एकदमै बढ्दै गएको दृश्य देखेर त्यहाँ भएका सबै बच्चाहरू आत्तिन थाल्छन् र एकदमै भयभीत हुन थाल्छन्। त्यो देखेर उनीहरूको कोचले केही पनि हुँदैन, कोही पनि नडराउ र नात्यू भनेर सम्झाइ बुझाइ गर्छन् र चाँडै नै हामी यहाँबाट निस्कने भनेर सान्त्वना दिन्छन्। तर कोचलाई त्यो पानीको गहिराई देखेर थाहा भइसकेको हुन्छ कि त्यहाँबाट अब सजिलै निस्किन असम्भव छ भनेर। त्यहाँ पानीको गहिराई तीव्र गतिका साथ बढ्न थाल्छ र त्यसबाट आफूहरूलाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा सबैजना चिन्तित हुन थाल्छन्। आफूहरूलाई त्यो पानीले नभेटोस् र त्यसबाट बस्नको लागि भनेर अग्लो स्थानको खोजी गर्न थाल्छन्। उनीहरूले अलि पर अग्लो स्थान भेटाउँछन् र आफ्नो बचाउको लागि त्यस अग्लो स्थानमा शरण लिई आफ्नो ज्यान जोगाउने विचार गर्छन्। त्यस ठाउँबाट कतिखेर त्यो पानीको गहिराई कम हुन्छ र त्यहाँबाट निस्किन पाइन्छ भनेर धैर्य धारण गर्न थाल्छन्, किनकि त्यो बाहेक उनीहरूसँग अरू कुनै विकल्प नै थिएन। तर लगातार ठुलो पानी परिरहेकाले पानीको स्तर घट्ने भन्दा झन्झन बढ्दै गइरहेको थियो। कुद्दा कुद्दै केही समय बित्न थाल्छ, तर पनि पानी रत्तीभर पनि गर्दैन। त्यही दिन साँझ उता भने आफ्नो छोरा सोमप्याङ्गाईको बर्थडेमा उनका केही साथीका परिवारजनहरूसँग घरमा केक काट्न भनेर खुरिरहेका हुन्छन्। जब धेरै बेरसम्म पनि सोमप्याङ्गाई घर पुग्दैनन्, उसको परिवारले पानी ठुलो परेकाले ढिलो भएको हुन सक्ने भनेर अनुमान लगाउँछन्। त्यतिकैमा उसको एउटा साथी त्यहाँ आइपुग्छ र साथीहरू खोइ भनेर परिवारले प्रश्न गर्दा उनीहरू सबैजना थामलुआङ गुफा कोचसँग घुम्न जाने योजना बनाएको तर आफू चाहिँ त्यहाँ नगएको कुरा बताउँछन्। त्यसपछि उनीहरू अत्तालिँदै थामलुआङ गुफा भएतर्फ हतार हतार गर्दै खोजी गर्न लाग्छन्। नभन्दै उसको साथीहरूले भने जस्तै बच्चाहरूको साइकल र ब्यागहरू गुफाको बाहिर भेटिन्छन्। परिवारजनहरू त्यस गुफाभित्र पानी पुरै भरिएको देखेर एकदमै डराउँछन् र कतै आफ्नो बच्चाहरूलाई केही भइसकेको हो भनेर शङ्का गर्छन् र चिन्तित हुन्छन्। कुनै पनि समय बर्बाद नगरी उनीहरूले तुरुन्तै प्रशासनलाई जानकारी गराउँछन् र प्रशासनले तुरुन्तै टिम गठन गरी त्यहाँ छानबिन सुरु गरिहाल्छन्। उता भने बच्चाहरू त्यहाँ फँसेको केही समय बितिसकेको हुन्छ र त्यहाँ उनीहरू भोकले गर्दा कमजोर भइसकेका हुन्छन्। उनीहरूको कोचले उनीहरूलाई सान्त्वना र हौसला प्रदान गरिरहेका हुन्छन्। मान्छे खाना बिना धेरै दिनसम्म पनि बाँच्न सक्छ, तर पानी बिना बाँच्न सक्दैन, त्यसैले हामी अझ धेरै दिनसम्म बाँच्न सक्छौँ भनेर सम्झाउँछ। उनीहरू भाग्यमानी चाहिँ हुन्छन्, किनकि त्यहाँ पिउनलाई पानी चाहिँ प्रशस्त नै हुन्छ। त्यसै गरी उनीहरूलाई कोचले एकदमै प्रोत्साहन गरिरहेका हुन्छन् र आफू पहिले भिक्षु भएको कारणले गर्दा ध्यान गर्न सिकाउँछन्, ताकि बच्चाहरूको इम्युन सिस्टम खाना नखाए तापनि बलियो होस् र अक्सिजन पनि पर्याप्त मात्रामा पुगोस् भनेर। हेर्दा हेर्दै घन्टा दिनमा र दिन हप्तामा बितिसकेको हुन्छ, तर त्यहाँबाट निस्किने कुनै पनि विकल्प नै देखिँदैनन्। बाहिर भने त्यो खबरले संसारभरि तहल्का मचाइरहेको हुन्छ र प्रशासनहरू पनि जोडतोडले लागिरहेका हुन्छन् कि कसरी ती बच्चाहरूलाई त्यस दलदलबाट बाहिर निकाल्न सकिन्छ भनेर। नेभी सिलहरू पनि लगातार प्रयास गरिरहेका हुन्छन् बच्चाहरू सामु पुग्नको लागि, तर उनीहरू प्रोफेसनल डाइभर नभएको कारणले उनीहरूलाई एकदमै कठिनाइ भइरहेको हुन्छ। त्यो खबर संसारभरि फैलिएको
प्रशासनको मद्दत गर्न अमेरिका, ब्रिटेन, चाइना र इजरायलको एकदमै प्रोफेसनल डाइभर र एक्सपर्ट टिमको साथ थाइल्यान्ड आइपुग्छन्। प्रशासन भने लाखौँ लिटर पानी विभिन्न ठुला मेसिनद्वारा गुफाबाट निकालिरहेका हुन्छन् ताकि भित्र प्रवेश गर्नको लागि केही हदसम्म सजिलो होस् भनेर। तर ठुलो वर्षाको कारणले गर्दा पानीको स्तर जस्ताको त्यस्तै भइरहेको हुन्छ र पानी निकाले तापनि त्यसको केही फाइदा भने भइरहेको थिएन। पानीको बहाव एकदमै छिटो छिटो बढिरहेको हुन्छ र जमिन पनि एकदमै दलदली हुँदै भाँसिँदै गइरहेको हुन्छ, जसको कारणले गर्दा प्रोफेसनल डाइभरहरू पनि अगाडि बढ्न सकिरहेका थिएनन्। त्यही पनि प्रयास जारी गर्दै उनीहरू लगातार क्रियाशील भएर बच्चाहरूको खोजी कार्यलाई अगाडि बढाइरहेका हुन्छन्। त्यससँगै प्रशासन पानीको बहाव र गहिराई कम गर्नको लागि भूवैज्ञानिकहरूको मद्दत लिन्छन्। उनीहरूले कतै ठुलो मेसिनले ड्रिल गर्न सकिन्छ कि भनेर आधुनिक टेक्नोलोजीहरू प्रयोग गरिरहेका हुन्छन्। कोही चाहिँ कता कताबाट पानी आउँछ भनेर निरीक्षण गरिरहेका हुन्छन् ताकि त्यस ठाउँमा सानो ड्याम बनाएर पानीको बहावलाई कम गर्न सकिन्छ कि भनेर। पानीलाई त्यसरी नरोक्नाले लगातार वर्षाको कारणले गर्दा पानीको स्तर बढ्दै जाने र त्यहाँ खोजी गर्न जाने ड्राइभरको ज्यानलाई समेत एकदमै जोखिम भइरहेको हुन्छ। विभिन्न ठाउँमा सानो ड्याम बनाएर पानी आउने स्रोतहरू रोकेपछि केही हदसम्म गुफाभित्र पानीको स्तर घट्न थाल्छ। ड्राइभरहरू पनि एकदमै कठिनाई भए तापनि बच्चाहरूको खोजी कार्यमा एकदमै तत्पर भएर लागि परिरहेका हुन्छन्। खोज्दै जाने क्रममा एउटा ब्रिटिस ड्राइभरले त्यस गुफाभित्र मान्छेको गन्ध आएको आवाज गर्छन् र ड्राइभरमा पनि आशाको किरण जाग्छ र सायद ती बच्चाहरू त्यही कतै वरिपरि हुन सक्छन् भनेर अन्दाज लगाउँछन्। नभन्दै केही समयको खोजपछि ती ड्राइभरले 13 जनालाई अग्लो स्थानमा मेडिटेट गर्दै गरेको अवस्थामा भेटाउँछन्। लगभग 9 दिनपछि गुफाको 4 किलोमिटरभित्र ती ड्राइभरले बच्चाहरू जीवित भेटाउँछन् र जुन दृश्य देखेर ड्राइभरहरू एकदमै हर्षित हुनुको साथै अचम्मित पर्छन् र बच्चाहरूले ती ड्राइभरलाई देखेर अब चाहिँ यहाँबाट निस्किन सम्भव हुने सोच्छन् र उनीहरूको सहयोगको लागि ड्राइभरहरू आएको देखेर उनीहरू एकदमै खुसी हुन्छन्। उनीहरू कहाँ छन् भनेर सबैले थाहा पाउँछन् र अब उनीहरूलाई सर्वप्रथम खानपिनको सामानहरू प्रदान गरिन्छ किनकि उनीहरू 9 दिनदेखि केही नखाएका कारणले कमजोर भइसकेका हुन्छन्। त्यहाँ 13 जना साथै ड्राइभरहरू पनि भएका कारणले गर्दा अक्सिजनको लेभल घट्दै गइरहेको हुन्छ र प्रशासनले पाइप जडान गरी 200 सिलिन्डरको मार्फत उनीहरूलाई अक्सिजन प्रदान गर्न थाल्छन् ताकि उनीहरूको शरीरमा अक्सिजनको लेभल कमी नहोस् भनेर। उनीहरूको लागि केही मेडिकल डक्टरहरू पनि पठाइन्छ ताकि उनीहरूको शरीरमा कुनै समस्या नहोस् र डक्टरले सहानुभूति र मनोबल बढाउन सकुन् भनेर। बच्चाहरू त भेटिए तर अब सबैभन्दा समस्याको विषय हुन्छ उनीहरूलाई त्यहाँबाट कसरी निकाल्न सकिन्छ भनेर। पहिलो अप्सन थियो सबै बच्चाहरूलाई स्कुबा डाइभिङको ट्रेनिङ केही दिनसम्म दिने र परिपक्व भएपछि उनीहरूलाई त्यहाँबाट मार्गदर्शन गर्दै बाहिर निकाल्ने। तर यो सम्भव थिएन किनकि उनीहरू त्यत्रो दिनदेखि भोकै थिए र एकदमै कमजोर भइसकेका थिए र 4 किलोमिटर डाइभिङ गरेर बाहिर निस्किन लगभग असम्भव नै थियो। त्यसैले प्रशासनले त्यो योजना खारेज गर्यो। दोस्रो अप्सन थियो प्रोफेसनल ड्राइभरहरूद्वारा उनीहरूलाई निकाल्ने, तर एकजना मात्र ड्राइभरद्वारा निकाल्न असम्भव नै थियो र बच्चासहित ड्राइभरको ज्यान पनि जोखिममा हुने सम्भावना धेरै नै हुन्थ्यो। तेस्रो अप्सन थियो उनीहरू सबैलाई खाद्यान्न औषधिसहित त्यही गुफाभित्र केही महिनासम्म राख्ने र वर्षायाम कम भएपछि उनीहरूलाई त्यहाँबाट उद्धार गर्ने, जुन लगभग असम्भव नै थियो किनकि त्यहाँ धेरै समयसम्म राख्दा एक त अक्सिजनको कमी हुने र अर्को उनीहरूलाई निमोनिया हुने सम्भावना धेरै नै थियो र यो योजना पनि खारेज गरियो। त्यसैले उनीहरूलाई त्यहाँबाट चाँडै निकाल्नको लागि अरू विकल्पहरू सोच्न थालियो र अर्कोतर्फ इजरायल र नेभी सिलहरूद्वारा त्यहाँ इन्टरनेट अप्टिकल फाइबर जडान गरियो ताकि बच्चाका परिवारहरूले उनीहरू को स्वास्थ्यको बारेमा जानकारी पाउन सकुन् र उनीहरूको हौसला बढाउन सकुन्। प्रशासन धेरै एक्सपर्ट टिम र प्रोफेसनल ड्राइभरहरूसँग मिटिङ गरेपछि एउटा अन्तिम निष्कर्ष निस्कियो। उनीहरूलाई बेहोस बनाएर त्यस गुफाबाट उद्धार गर्ने किनकि बच्चाहरू पौडिनको लागि असक्षम थिए, तसर्थ एउटा बच्चा निकाल्नको लागि जिम्मेवारी 2 जना ड्राइभरलाई सुम्पियो। योजना अनुसार बच्चालाई बेहोस बनाई तैरिने ब्ल्याङ्केट जस्तोमा सुताउने र पहिलो भाग एउटा ड्राइभरले र पछाडिको भाग अर्को ड्राइभरले जिम्मेवारी लिएर त्यस ठाउँबाट निकाल्ने निर्णय भयो। सुरुमा बेहोस बनाउने इन्जेक्सन दिई त्यही योजना अनुसार 4 जना बच्चालाई उद्धार गर्ने विचार गरियो, तर ड्राइभरहरूले एकदमै जिम्मेवारी साथ त्यस कार्यलाई अन्जाम दिनुपर्ने थियो। एक त 4 किलोमिटर पौडेर बच्चालाई निकाल्नु पर्ने थियो र बेहोसमा भएका बच्चा होसमा आयो भने जे पनि हुन सक्थ्यो, तर ड्राइभरहरूले एकदमै सावधानी
पूर्वक 8 जुलाई 2018 लगभग 7:55 बजे 4 जना बच्चालाई सकुशल उद्धार गरे र दोस्रो दिन पनि योजना अनुसार 4 जना बच्चालाई उद्धार गरियो। 10 जुलाई 2018 कोच सहित बाँकी बच्चालाई पनि सकुशल उद्धार गरियो र इतिहास रच्न सफल भयो। उनीहरूलाई निकाल्न साथ हेलिकप्टर मार्फत हस्पिटल पुर्याइयो र विभिन्न जाँच गरी उपचार सुरु गरियो ताकि उनीहरू त्यत्रो दिनसम्म भोक भोकै बसेको कारणले गर्दा आफ्नो शरीरमा कुनै पनि कमी कमजोरी रहेछ भने पनि त्यसको राम्ररी उपचार होस् भनेर। लगभग 18 दिन जति गुफामा फँसेका ती बच्चाहरूलाई सकुशल उद्धार गर्न सफल भए र त्यो कुनै चमत्कारभन्दा कम थिएन। तर त्यही बच्चाहरूलाई उद्धार गर्ने क्रममा 37 वर्षीय समन गुनान नाम गरेका पूर्व नेभीको मृत्यु हुन पुग्यो। उनको योगदानको कदर गर्दै गुफाको बाहिर तामाको मूर्ति पनि बनाइएको छ। उद्धार कार्यमा 100 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डाइभरहरू, 100 उद्धार कर्मीहरू, करिब 100 सरकारी निकायका प्रतिनिधिहरू, 900 भन्दा बढी प्रहरी अधिकारीहरू र 2000 भन्दा बढी आर्मी सहित 10,000 भन्दा बढी व्यक्तिहरू संलग्न थिए। आफ्नो ज्यान जोखिममा राखेर बच्चाहरूको सकुशल जीवित उद्धार गरेकोमा सबै बहादुर व्यक्तिहरूप्रति हार्दिक नमनको साथै हृदयदेखि नै सम्मान व्यक्त गर्दछौँ। 13 जनालाई गुफाबाट उद्धार गरेको धेरै वर्ष बितिसक्यो, तर कसैलाई भने त्यो दोस्रो मौका क्षणिक हुन पुगेको छ। 17 वर्षीय डोम फ्रोमदेव फेब्रुअरी 13, 2023 बेलायतको ब्रुक हाउस कलेज फुटबल एकाडेमीको कोठामा बेहोस अवस्थामा फेला परेका थिए र उनलाई हस्पिटल लगेको थियो, जहाँ उनको फेब्रुअरी 15, 2023 मृत्यु भएको थियो। उनी छात्रवृत्ति मार्फत बेलायत पुगेका थिए। उनी अचेत अवस्थामा फेला परेको र उनको मृत्यु के कारणले भएको भनेर थाहा नभएको कुरा बाहिर आएको छ। उनले 18 दिनको त्यस्तो सङ्घर्षपूर्ण लडाइँ जित्न सफल भए तापनि त्यो सफलता छेडेक हुन पुगेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो वा कुनै सुझाव भए तल कमेन्ट बक्समा लेखिदिनुहोला। र यस्तै यस्तै रहस्यमय र अचम्म लाग्दो घटनाको लागि क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अर्को हप्ता पनि यस्तै घटना लिएर आइ नै हाल्नेछौँ। त्यो बेलासम्मको लागि स्वस्थ र सुरक्षित रहनुहोला।